रोंगलीको रकम हिनामिना भएको विषयमा एमएलबीडी अध्यक्ष ल्याङसोङ तामसाङले एक पत्रकार सम्मेलन मार्फत बताए कि लेप्चा बोर्डले अहिलेसम्म इमानदारीपूर्वक कार्य गरिरहेको छ, तर इल्टाको गत 2017 यस राम्रोसित कार्य गरिरहेका छैनन्। लेप्चा समुदायका असहाय अनि गरिब मानिसहरूको घर निर्माणका निम्ति तिनीहरूको हातमा पैसा पुगेको हुनुपर्छ, नत्र पनि यसको विरोधमा कानुनी कारवाहीसम्म गर्न सक्ने अध्यक्ष तामसाङले बताएका छन्। यसरी आइदिनु भयो, समयमा आइदिनु भयो, त्यसको लागि ठुलो धन्यवाद अनि स्वागत। र हिजोको जो मिडिया रिपोर्टहरू थियो तपाईँहरूलाई त्यसको लागि धन्यवाद। भए तापनि एउटा कुरामा चाहिँ अलिकति मैले क्ल्यारिफिकेसन दिन जरुरी मैले सम्झेँ, किनभने त्यसले चाहिँ कन्फ्युजन हाम्रो लेप्चा संसारमा अनि बाहिर पनि कन्फ्युजन भएको छ, र त्यसै विषयमा तपाईँहरूलाई यो स्टेटमेन्ट दिन चाहन्छु। सबभन्दा पहिलो कुरो चाहिँ जो वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ अनि हो, यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा अङ्ग हो, सानो अङ्ग हो, सानो अङ्ग हो। अनि यसले वेस्ट बेङ्गलको जति पनि के अरे रुल्स छ, रेगुलेसन्स छ, प्रोसिजर्स छ, मेथड छ, त्यहीभित्र चाहिँ यो बोर्डले चाहिँ काम गर्छ। यहाँदेखि बाहिर हामी जान सक्दैनौँ, किनभने गभर्मेन्टको जुन रुल्स छ, रेगुलेसन्स छ, त्यसलाई हामीले मान्नै पर्छ, त्यसमाथि हामीले काम गर्नै पर्छ। र हामीमा जति पनि फन्डहरू आउँछन् या विशेष गरेर हिजोमा त्यही लेप्चा हाउसिङ स्किम र होमस्टे स्किम्सको बारेमा धेरै कुरा भयो, र लेप्चा डेभलपमेन्ट बोर्ड वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले जस जसको नाम तलबाट आए, क्योङबाट, ठोङबाट, पुमबाट आए रेकमेन्ड भएर, त्यो नाम अनुसार चाहिँ हामीले हरेक इन्डिभिजुअल बेनिफिसियरिजको नाममा, किनभने रुल्स नै त्यही हो, हरेक इन्डिभिजुअल बेनिफिसियरीको नाममा हामीले पैसा लगाइदियौँ। र त्यसको इभिडेन्स तपाईँहरूलाई यो दिन मान्छु, यो चाहिँ होमस्टेको हो, यो चाहिँ होमस्टेको हो, अनि बेनिफिसियरिजको नाम चाहिँ यहाँ सबै लिस्ट भइसकेको छ। त्यस्तै तरिकाले जो यो होमस्टेको छ यहाँ, यो चाहिँ रोङलीको हो, यो होमस्टेको पनि त्यही तरिकाको फलो गरेर जो क्योङ सेजुमले, ठोङ सेजुमले, पुम सेजुमले रेकमेन्ड गरेर हामीलाई जुन नाम दियो इन्डिभिजुअल बेनिफिसियरको नाममा चाहिँ हाम्रो रुल्स रेगुलेसन, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको रुल्स रेगुलेसन अनुसार चाहिँ इन्डिभिजुअल बेनिफिसियरको नाममा चाहिँ हामीले यसरी पैसा चाहिँ लगाएका हौँ। हाम्रो ड्युटी, जो बोर्ड्सको ड्युटी थियो, त्यो ड्युटीलाई चाहिँ हामीले पुरा गर्यौँ। र अब अहिले जो बेनिफिसियरीहरू छ, एक वर्षभन्दा अलिक बढी पनि भइसक्यो, अझैसम्म उनीहरूले केही पनि उनीहरूको हुनु नसक्दा चाहिँ अहिले चाहिँ बेनिफिसियरीहरूले चाहिँ आवाज उठाउँदैछ, खोइ हामीलाई उहाँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दिएको अथवा एमएलएलडिबीले दिएको जो बेनिफिसियरी जो फन्ड छ त्यो अहिले कहाँ गयो, के भयो भनेर उनीहरूले चाहिँ यो खोज तलास गरेको हो। र मलाई खुसी लाग्छ कि हाम्रो लेप्चाहरू पनि कुना काप्चोमा बसे भए पनि अब अहिले अलिकति अवेर भएर चाहिँ आउँदैछ भनेर हामीले बुझ्छौँ। र यो त लेप्चा डेभलपमेन्ट बोर्डको अनि ले जुन गर्नुपर्ने कर्तव्य हामीले गऱ्यौँ, अनि यो फन्ड चाहिँ ब्याङ्कमा गयो तपाईँलाई थाहा छ, अनि ब्याङ्कले चाहिँ अब यसलाई चाहिँ इल्टाले जो कन्डक्ट गर्नुपर्ने, अनि किन इल्टा, अब इल्टा पनि तपाईँहरू इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन जसलाई चाहिँ रेन दोर्जी छिरिङ लेप्चा उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, अनि उहाँको सेक्रेटरी हुनुहुन्छ, उहाँको ट्रेजरर हुनुहुन्छ, अनि यहाँ चाहिँ एडभाइजर पनि रहेछ, एडभाइजर चाहिँ युसुफ सिमिक हुनुहुन्छ, र
उनीहरूले यो सञ्चालन सुचारू रूपले गर्नुपर्ने हो र यो सुचारू रूपले यो सञ्चालन हुन सकेन. तपाईँहरूलाई थाहा छ 2013 इभन 2016 हाम्रो किङचुम दार्मिक चिन्नुहुन्छ, किङचुम दार्मिक ममता ब्यानर्जी अनर चिफ मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गल यही मेलाथारबाट देखो लेप्चाउको कैसा प्रोजेक्ट का काम करना चाहिए, कैसा किस प्रकार करना चाहिए, कैसा ट्रांसपेरेंसी होना चाहिए, यो भनेर एउटा बङ्गाललाई मात्र हैन सायद इन्डियालाई नै एउटा लेप्चाको नमुना देखाउनु भएको थियो. अनि त्यो कुरा ठिक पनि हो, त्यति बेला हाई नै थियो, सबैले राम्रो काम गर्यो, सबैले गरे, इटालीले पनि राम्रो गर्यो, बोर्डले त राम्रो गर्यो, सबैले राम्रो गर्यो, थुमले पनि राम्रो गर्यो, क्योमले पनि राम्रो गर्यो, इन्डिभिजुअलले पनि राम्रो गर्यो. तर यो 2017 एजिटेसन पछि चाहिँ अलिकति तलमाथि तलमाथि हुँदै गएको हामीले चाहिँ देख्यौँ. र यो लेप्चाको जुन इमेज छ, यो इमेजलाई राम्रो बनाउने हाम्रो एमएलएलडिबीको हर समय कोसिस भइ नै रहन्छ. हामीले त्यही त्यसैमा ध्यान दिएर चाहिँ हामीले काम गर्छौँ. तर अब जो पैसा इन्डिभिजुअलको नाममा गयो, तपाईँले यो डकुमेन्ट देख्नुहुँदैछ, त्यो कसरी इल्टाले हिनामाना गयो, कसरी उनीहरूको एकाउन्टमा गयो, यो चाहिँ ब्याङ्कको म्यानेजरले हिजै मात्रै यो चिठी दिएको तपाईँहरूलाई सायद कपी पाइसकेको होला. दिस इज सेल्फ एक्सप्लानेटोरी. र त्यसकारण मेरो आफ्नो कुरा कि जो वेस्ट बेङ्गल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ, यो बोर्डले चोखो काम गरेको छ.